नेपालमा काम गर्ने एउटा एनजिओले +2 कम्प्लिट गरेका व्यक्तिहरूका लागि भ्याकेन्सी खोलेको छ। यो चाहिँ 10 जना व्यक्तिहरूका लागि भ्याकेन्सी रहेको छ। यो कुन अर्गनाइजेसन हो? कुन ठाउँको लागि भ्याकेन्सी खोलिएको हो? कसरी अप्लाई गर्ने? भन्ने विषयमा हामी छलफल गर्नेछौँ र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नुभयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरको आवश्यकता पर्यो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा WhatsApp र भाइबर नम्बर राखिएको छ। कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ नेपालमा काम गर्ने एउटा एनजिओले खोलेको भ्याकेन्सी हो। यसो हेर्दा यो एउटा रिसर्च बेसको एनजिओ जस्तो लाग्छ। नाम चाहिँ खुलाइएको छैन। भ्याकेन्सी 10 जनाको लागि मागेको छ। अनुभव चाहिँदैन भनेको छ। यो चाहिँ पोखरा र पोखरा आसपासको लागि यो लोकेसन भनेर भनेको छ। अब यसले गर्ने मेजर काम के हो त नि भन्दा फिल्डमा विभिन्न किसिमका विभिन्न सोसल इस्युजहरूको बारेमा डेटाहरू कलेक्सन गर्ने, कलेक्सन भएका डेटाहरूलाई एनालाइसिस गर्ने र त्यसको रिसर्चहरू के छ भनेर त्यसका फ्याक्टहरूलाई चाहिँ इन्स्योरिङ गर्ने काम गर्नुपर्ने हुन्छ। अनि रिसर्चको फाइन्डिङ्सहरू टिमलाई अथवा रिलेभेन्ट स्टेक होल्डर्सहरूबाट लिएर टिमलाई चाहिँ त्यसको रिसर्चहरूको बारेमा जानकारी गराउने अनि फिल्ड वर्क गर्नका निम्ति चाहिने आवश्यक डकुमेन्टहरू, इन्फर्मेसनहरू एउटा प्लानिङ गर्ने र त्यसको रिपोर्टिङ चाहिँ नि गर्ने भन्ने कुरा रहेको छ। अब यो चाहिँ +2 कम्प्लिट गरेको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ, अनुभव चाहिँदैन। यसरी एनजिओमा अनुभव बिनाको जागिर भनेको एकदमै महत्त्वपूर्ण हो। अनि अन्य कुरा भनेको +2 कम्प्लिट गरेको व्यक्तिले अप्लाई गर्न सक्यो। कम्तीमा कम्युनिकेसन स्किल्स, नेगोसिएसन स्किल्स होइन। अनि यो एबल टु वर्क ड्युरिङ एक्स्ट्रा टाइममा पनि काम गर्न सक्ने, स्मार्ट र फ्लेक्सिबल बेसिक कम्प्युटरको स्किल्स भएको र सोसल चेन्ज लाई चाहिँ नि प्यासन बनाएर काम गर्न सक्ने त्यस्ता व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भन्ने कुरा रह्यो। अनि नोट अलिकति के भनेको चाहिँ पर्फर्मेन्स विल बी गिभन टु क्यान्डिडेट रेसिडेन्ट इन पोखरा नियर एरियाज। पोखरा र यसका आसपासका व्यक्तिहरूलाई बढी प्राथमिकता दिइनेछ भनेको छ। सेलेरी र अन्य कुराहरू संस्थाको नियमअनुसार हुन्छ भनेर भनेको छ। अब कुन कुन जिल्लाको लागि हो भनेर हामीले हेर्नुपर्ने रहेन, किन भन्दाखेरि कास्की जिल्लाको लागि हो। अब अप्लाई गर्नुको लागि हामी के गर्नुपर्छ त भन्दा तपाईँहरूले पहिला सबैभन्दा पहिला यो भ्याकेन्सीको तलपट्टि एउटा लिङ्क राखिदिएको छु मैले, तपाईँलाई देखाइरहेको लिङ्क, यो भ्याकेन्सीको लिङ्क, त्यो खोल्नु होला। त्यसपछि तलपट्टि आउनु होला है। यसरी भ्याकेन्सी खोलेपछि तलपट्टि आउनुभयो भने लगइन टु अप्लाई भनेको देख्नुहुन्छ। अनि डेडलाइन चाहिँ मार्च 5 सम्म अप्लाई गर्न सक्ने रहेछ होइन, यहाँ हेर्नु होला। त्यसपछि तपाईँले यहाँ लगइन टु अप्लाईमा यसरी टच गर्नुहुन्छ। त्यसपछि मेरो जम्मा एउटा युजर र पासवर्ड बनाएर अप्लाई गर्नुपर्ने हुन्छ, तर सिभीबाट अप्लाई पनि गर भनेको हुन्छ। म हेर्छु पहिला नि, यहाँलाई म जानकारी गराउँछु। युजर पासवर्ड राखेर मैले यसलाई लगइन गर्दैछु। यदि मेरो जम्मा प्रोफाइल बनाइसक्नु भएको छ भने होइन, कतिजनाको त्यो नहुन पनि सक्छ। त्यसपछि लगइन गरिसके पछाडि फेरि यही भ्याकेन्सीको इन्टरफेस खुल्छ र तलपट्टि आउनुभयो भने फेरि यहाँ अप्लाई नाउको बटन देखाउँछ। यो खुल्यो। यसमा चाहिँ मेरो जम्मा प्रोफाइल नै बनाउनु पर्ने रहेछ। मेरो जम्मा प्रोफाइल बनाइसकेपछि मात्रै अप्लाई गर्न सकिन्छ होइन। अब तपाईँहरूले यहाँपट्टि यता हेर्नुभयो भने यो चाहिँ कम्पनीको डिटेल, यो चाहिँ मेरो डिटेल हो। यहाँ थुप्रै कुराहरू छन्, हेर्न सक्नुहुन्छ। यो चाहिँ कम्पनीले खोजेका स्किल्सहरू हुनुभयो भने मसँग भएका स्किल्सहरू यतापट्टि रहेका छन् है, यहाँले हेर्न सक्नुहुन्छ। त्यसपछि यसले एक्सपिरियन्स मागेको छैन, मसँग 2 इयर्सको एक्सपिरियन्स छ भनेर देखियो यहाँ। +2 कम्प्लिट गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ, मसँग चाहिँ मास्टर्स छ भनेर देखियो। यो सबै कुरा हेरिसके पछाडि तलपट्टि यहाँ प्रोसिड भन्ने बटन देख्नुभयो भने यहाँनिर प्रोसिड भन्ने बटन छ, यसमा टच गरिदिनु भयो भने तपाईँको एप्लिकेसन चाहिँ सबमिट हुन्छ र तपाईँको अप्लाई भएको नोटिफिकेसन जिमेलमा आउँछ भन्ने कुराको जानकारी राख्दै यो भिडियोमा यहाँले अप्लाई गर्न जान्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै भिडियो हेर्नका निम्ति समय दिनुभएको म सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरसँग भेट हुने अपेक्षासहित बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।